नमस्कार, आज हामी गंगाबिक सरको घरमा चाहिँ आएका छौँ र दिक्तल रूपाकोट मजवागढी नगरपालिका दुई सोलमामा रहेको यो तपाईँले झट्ट हेर्दाखेरि यो फर्म खोटाङ जिल्लामा छ र जस्तो लाग्छ यो कृषि फर्म, तर भित्र गएर हेर्दाखेरि हामीले यहीँ आएर हेर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुनेछ विभिन्न जातका चाहिँ विभिन्न फर्महरू रहेका छन्। कतै च्याउ खेती पनि यहाँ गरिराख्नु भएको छ, त्यसै गरी टमाटर खेती लाउनु भएको छ। टमाटरहरू चाहिँ अत्याधिक प्रविधिका साथ यहाँनिर चाहिँ अब तपाईँले पानी लगाउने मेसिनै छ, होइन, थुपा सिँचाइ गर्नुभएको छ। त्यही अनुसार माथिबाट चाहिँ यसको चाहिँ भनौँ न तापहरू मिलाउने, कहिले चिसो कहिले तातोको लागि बनाउनको लागि पनि यो चाहिँ आफसे आफ अटोमेटिक बनाउन सक्ने, एक हप्ता दुई हप्ता आफ्नो सो इच्छाले बनाउन सकिने भन्ने उहाँले बताउनु भएको छ। र त्यहाँ हामी भिजिट गर्नलाई गएका थियौँ र विशेष गरी हाम्रो म्युजिक भिडियोको लागि पनि यहाँ कृषि गीत भएको हुनाले दिक्तेल रूपाकोट मजवागढी नगरपालिकाको आर्थिक सहयोगमा हामीले चाहिँ एउटा गाउँमै रमाउने हो, कृषि खेती गरेर पशुपालन गरेर व्यवसाय खेती गरी राम्रो पैसा कमाउने हो भन्ने गीत को छायाङ्कन गर्ने क्रममा हामीले थोरै क्लिप्स खिचेका छौँ र तपाईँहरूले यो देख्न सक्नुहुन्छ र देखिराख्नु भएको छ। यहाँ हेर्दै हुनुहुन्छ भने यहाँ मजाले चाहिँ कटिङ गरिएको छ यसको पातहरू सबै, र सबै फलहरू मात्रै रहेका छन् टमाटरहरू। यहाँ राम्रोसँगले कतिपयले चाहिँ यो नेपालमै हो र भा कहाँको चाहिँ देखाएको हो भन्नुहुन्छ भने, त्यस्तो लाग्यो भने तपाईँले सोलमामा आएर, खोटाङ जिल्लाको सोलमामा आएर तपाईँले हेर्न सक्नुहुन्छ र देख्न सक्नुहुनेछ। यो कुनै बनावटी होइन कुराहरू, र हामीले गाउँमा पनि आफ्नो ठाउँमा विदेश जानुभन्दा आफ्नो देशमा केही गर्न सकिन्छ भन्ने एउटा नमुना यो फर्मले देखाएको छ र गङ्गा सरको मेहनत परिश्रमले गर्दाखेरि यो देख्न सक्नुहुन्छ। र उहाँले टेम्परेचरहरू मिलाउनको लागि त्यहाँ चाहिँ प्राविधिक रूपमा देखाइराख्नु भएको छ। यहाँ चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ यसलाई, फेरि च्याउ खेती, त्यसै गरी यहाँ बङ्गुर पालन को नयाँ नयाँ प्रविधि तरिकाले यहाँ पनि के गर्न सकिन्छ, सबै आय आर्जन गर्न सकिन्छ र छोटो समयमा आम्दानी पनि गर्न सकिन्छ। मेहनत गरे अनुसार आम्दानी गर्न सकिन्छ, तर लागि चाहिँ पर्नुपर्छ भन्ने उद्देश्यले यहाँ हरेक तपाईँले माछा पनि देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ हेर्नुहोस् फर्महरू हामीले देखाइरहेका छौँ, कस्तो लाग्छ हेर्नु नभोल्नु होला र सल्लाह सुझाव।